नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता। नमस्कार, म रसिला कार्के। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पूर्व अर्थमन्त्री शर्मामाथि छानबिन गर्न गठित संसदीय छानबिन समितिले आज सभामुखलाई प्रतिवेदन पेश गर्दै अनाधिकृत व्यक्ति प्रवेशको पुष्टि हुने आधार भेटिएन। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लो फेरि नेपाल भ्रमणमा। एमसीसी पारित गराउन नेपाली नेताहरूसँग धम्कीपूर्ण शैलीमै उत्रेका लोको काठमाडौँ बसाइमा आम चासो। कोरोना महामारी पूर्ण रूपमा नियन्त्रण गर्नुपर्नेमा प्रधानमन्त्री देउवाको जोड। भविष्यमा आउन सक्ने अन्य महामारी नियन्त्रण गर्ने सामर्थ्य पनि विकास गर्नुपर्ने सुझाव। 2049 सालमा देउवा गृहमन्त्री भएपछि सुरु भएको नेपाल प्रहरीमाथिको राजनीतिक हस्तक्षेप पछिल्लो समय अझ बढ्दै। सशस्त्र प्रहरी बल र गुप्तचर निकाय पनि हस्तक्षेपको चपेटामा। धितोपत्र बोर्डको वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक। शेयर लगानीकर्तालाई क्षतिबाट जोगाउन क्षतिपूर्ति कोष सञ्चालन गर्ने। प्रधानमन्त्रीका दुई प्रत्याशीको टकरावले इराकमा राजनीतिक सङ्कट गहिरिँदै। धर्मगुरु मुग्धताका समर्थकले गरे संसद भवन कब्जा। र भदौ तेस्रो साता नेपालमा हुने 6औं संस्करणको महिला साफ च्याम्पियनसिप फुटबलको तयारीमा नेपाली महिला टोली। घरेलु मैदानलाई सदुपयोग गर्दै इतिहास रच्ने रणनीति। अब समाचार विस्तारमा। चालू आर्थिक वर्षको बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नतामा करको दर हेरफेर गरेको भन्ने विषयमा छानबिन गर्न बनेको संसदीय विषय समितिले आज आफ्नो प्रतिवेदन सभामुखलाई बुझाउने भएको छ। विभिन्न पक्षसँग छलफल गरेर समितिले प्रतिवेदन तयार गरेको प्रतिवेदन आज सभामुख अग्निप्रसाद सापकोटालाई बुझाउन लागि हो। प्रतिवेदनलाई अन्तिम रूप दिन बिहिबार दिनभर समितिको बैठक बसेको थियो। गत असार 22 गते बसेको प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाले सो सम्बन्धमा छानबिन गर्न 11 सदस्यीय छानबिन विषय समिति गठन गरिने घोषणा गर्नु भएको थियो। समितिमा सांसद खगराज अधिकारी, देवप्रसाद गुरुङ, पुष्पा भूषाल गौतम, प्रदीप कुमार केवाले, भानुभक्त ढकाल, विमला विक, लक्ष्मणलाल कर्ण, शक्तिबहादुर बस्नेत, सीताराम महतो, सरला कुमारी यादव र सुरेन्द्र प्रसाद यादव रहेका छन्। संसदीय छानबिन समिति गठन भएपछि अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनु भएको थियो। समितिले पूर्व अर्थमन्त्री शर्मा, अर्थ मन्त्रालयका सचिव, बजेट निर्माणमा संलग्न उच्च पदस्थ कर्मचारीसँग बयान लिएको थियो। समितिलाई 10 दिनभित्र प्रतिवेदन दिन भनिएको थियो। तोकिएको समितिले काम नसकेपछि प्रतिनिधि सभाले 7 दिन समय थप गरेको थियो। समितिको अन्तिम म्याद बिहिबार सकिएको छ। अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपी अघि नबढाउने नेपालको निर्णय अमेरिकालाई पठाउन ढिलाइ भइरहेको बेला अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लो फेरि नेपाल आउनु भएको छ। एमसीसी पारित गराउन नेपाली नेताहरूसँग धम्कीपूर्ण शैलीमै उत्रेका लोको यो भ्रमणलाई चासोका साथ हेरिएको छ। चिनिया र अमेरिकी अधिकारीहरूको बाक्लिएको भ्रमणले नेपाल भूराजनैतिक दबावमा परेको त होइन भन्ने प्रश्न समेत उब्जिएको छ। यता नेपाल स्थित अमेरिकी दूतावासले भने लोको भ्रमणलाई नियमित भनेको छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू बिहिबार पुनः नेपाल आएका छन्। उनी यसअघि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना सम्बन्धी सम्झौता नेपालको संसदबाट अनुमोदन हुनुअघि नेपाल आएका थिए। सम्झौता पारित गराउन निकै कसरत गरेका लू हाल एसपीपी अस्वीकारको विषय परराष्ट्रले पत्र मार्फत अमेरिकालाई जानकारी गराउन ढिलाइ गरिरहेको समयमा नेपाल आउनुलाई विभिन्न कोणबाट विश्लेषण गरिएको छ। यद्यपि सरकारले मन्त्री परिषदको निर्णयबाट एसपीपीलाई अस्वीकार गरिसकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण एसपीपीकै कारण विश्राम लागेपछि त्यसको सहजीकरण र एसपीपीलाई पुनः अघि बढाउन लू नेपाल आएको हुन सक्ने विश्लेषकहरूको बुझाइ छ। त्यसपछि जब डोनाल्ड आउनुभयो, डोनाल्ड आएपछि हाम्रा प्रधानमन्त्रीलाई चाहिँ डोनाल्डको नसा लाग्यो र उहाँ एकहोरो एमसीसी अनुमोदन भन्दै उहाँले र्याफ्ती गरेर उहाँ चाहिँ अनुमोदन गराउनको लागि पर्नुभयो। त्यसपछि एसपीपी आयो।
एसपिपी पनि अब अनुमोदन नगर्ने, यसलाई चाहिँ यसमा सहभागी नहुने भनेर निर्णय त भयो। भइसके पछाडि यो विवादमै रहिरह्यो, उहाँले पत्र लेख्न सक्नु भएको छैन। त्यसकारण फेरि डोनाल्ड लु आएर हाम्रा प्रधानमन्त्रीलाई एउटा प्रेसर दिन र प्रधानमन्त्रीलाई कन्भिन्स गर्न, प्रधानमन्त्रीलाई कन्भिन्स गर्नु पर्दैन, उहाँ आएर देखिएर एउटा दबाब दिनको लागि उहाँ आउन खोज्नुभएको भन्ने मलाई लाग्दछ। कुरा डोनाल्ड लुको नेपाल भ्रमण मात्र होइन, खास गरी एमसीसी अनुमोदनको प्रयास स्वरूप तथा अनुमोदन पश्चात अमेरिकी अधिकारीहरूको नेपाल भ्रमण बाक्लिएको छ। त्यसो त अमेरिकी सक्रियतालाई नरुचाएको चीनले पनि यो दौरान आफ्ना शीर्ष नेताहरूलाई नेपाल पठाएर गहन संवाद गर्दै आएको छ। केही दिन अघि मात्र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओले नेपाल भ्रमण गरेका थिए। त्यसको 1 महिना नपुग्दै अमेरिकाको अर्को उच्च स्तरीय भ्रमण हुनुले नेपाल शक्ति राष्ट्रहरूको चेपुवामा पर्न थालेको संकेत गरेको छ। नेपालको भू राजनीति विदेशीको चासो बनिरहँदा नेपालले आफ्नो स्वार्थ स्थापित गर्नु आवश्यक देखिएको छ। अमेरिकी आउँछन्, त्यसपछि लगत्तै चिनी आउँछन्, त्यसले के बताउँछ भने नि यहाँ शक्ति राष्ट्रहरूको चाहिँ एटेन्सन, ध्यान चाहिँ केन्द्रित भइरहेछ नेपालमा। यो ध्यान केन्द्रित किन भइरहेछ भन्दाखेरि हाम्रो भौगोलिक अवस्थितिले। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो मुलुकको हामी जुन आकारमा छौँ त्यो आकारभन्दा र त्यो हामीले सोचेको सम्भावनाभन्दा नेपालको महत्त्व विश्वमा धेरै ठुलो छ। त्यो हामीले आफ्नो महत्त्व आफै नबुझ्या जस्तो पनि कता कता लाग्छ मलाई कहिले कहिले। त्यसो त 2 दिने बसाइमा लुले प्रधानमन्त्री, परराष्ट्र मन्त्री लगायतसँगको भेटमा कसरी प्रस्तुत हुन्छन् भेटवार्ता पछि नै थाहा होला। तर एमसीसी अनुमोदनका लागि नेपालका शीर्ष नेताहरूसँग धम्कीपूर्ण शैलीमा प्रस्तुत भएका उनको नियत एसपीपीमा पनि समान नहोला भन्न सकिन्न। एसपीपी बारे आधिकारिक निर्णय अमेरिकालाई पठाउन नसक्नु, प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण अनिश्चित बन्दा स्वयं लुको नेपाल भ्रमण हुनु र चिनिया भ्रमणलाई विस्थापित गर्ने शैलीमा अमेरिकी भ्रमण तय हुनुले नेपालप्रति अमेरिकाको चासो प्रकट गर्दछ। दुई शक्ति राष्ट्र चीन र अमेरिकाको चासोलाई नेपालले आफ्नो असंलग्न कूटनीतिद्वारा सम्बोधन गर्न जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथमा सुजन चालिसेको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड महामारी पूर्ण रूपमा नियन्त्रण गर्नुपर्ने आवश्यकता औलाउनु भएको छ। केही समय यता मत्थर हुँदै गएको कोभिड महामारी फेरि बढ्ने खतरा देखिएको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले त्यसलाई पूर्ण रूपमा नियन्त्रण गर्नुपर्ने खाँचो रहेको बताउनु भएको हो। वीर अस्पतालको 133औं वार्षिक उत्सवको अवसर पारेर बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले भविष्यमा आउन सक्ने विभिन्न महामारीहरूको नियन्त्रणको लागि पनि सरकारले आफ्नो सामर्थ्यको विकास गर्नुपर्ने बताउनु भएको छ। समय यता मत्थर भएको कोभिड-19 महामारी पुनः बिस्तारै फैलिँदै जाने खतरा देखिएको छ। अझ यसलाई पूर्ण रूपमा नियन्त्रण गर्दै भविष्यमा आउन सक्ने अन्य विविध किसिमका महामारीसँग जुझ्ने सामर्थ्य हामीले विकास गर्नुपर्ने खाँचो छ। सोही कार्यक्रममा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठले क्यान्सर जस्ता घातक रोगको लागि सहज ढंगले उपचार गराउन सरकारले बजेटको व्यवस्था गरे पनि त्यसको सदुपयोग गर्न नसकेको भन्दै वीर अस्पताल व्यवस्थापनको आलोचना गर्नुभयो। जस्तै कि क्यान्सरको पेट स्क्यानदेखि लिएर साइक्लोटनदेखि लिएर एउटा सानो चिजहरूलाई पनि हामीले अहिलेसम्म इन्डियामा पठाउनु पर्छ। बजेट छ, सरकारले बजेट दिएको छ, तर त्यसको पूर्ण सदुपयोग गर्नको लागि म आग्रह गर्न चाहन्छु। वीर अस्पतालको कार्यवाहक प्रमुख प्रशासकीय अधिकृत डाक्टर भूपेन्द्र कुमार बस्नेतले बिरामीको चापलाई धान्न सक्ने गरी अस्पतालमा आवश्यक जनशक्तिको व्यवस्थापन गरिदिन सरकारसँग माग गर्नुभयो। जनशक्ति व्यवस्थापनमा नयाँ प्रविधिको ज्ञानमा आधारित सेवा प्रवाह गर्न नयाँ प्रविधिको ज्ञान भएको दक्ष जनशक्तिको आवश्यक रहेको छ। यसरी बदलिदो आधुनिक प्रविधि अनुरूप यस अस्पताललाई पनि स्तरोन्नति गर्नु हाम्रो चुनौती रहेछ। कार्यवाहक प्रमुख प्रशासकीय अधिकृत बसन्तले अस्पतालले बिरामीहरूले स्वास्थ्य उपचारमा सकेको योगदान गर्दै आएको पनि बताउनु भएको छ।
राष्ट्रिय सभाले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पारित गरेको छ। बिहीबार बसेको राष्ट्रिय सभाको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 बहुमतले पारित गरेको हो। विधेयकमाथि बिहीबार नै दफावार छलफल भएको थियो। दफावार छलफलपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले विधेयक पारित भएको घोषणा गर्नुभएको हो। भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। त्यसैगरी बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त खानेपानी तथा सरसफाई विधेयक 2079 पनि पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक आगामी साउन 23 गते सोमबार दिउँसो 1 बजे बोलाइएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले अहिलेको गति र काम गर्ने शैली सही नभएको आरोप लगाउनु भएको छ। बिहीबार काठमाडौँमा डाक्टर दीपक प्रकाश बास्कोटाद्वारा लिखित निष्ठाको यात्रा नामक पुस्तक लोकार्पण कार्यक्रममा उहाँले आलस्य गरेर सत्ता सञ्चालन गर्दा देशको स्थिति कहीँको नरहने बताउनु भएको छ। नेता कोइरालाले नेपाललाई श्रीलङ्का नबनाउने हो भने दण्डहीनताको अन्त्य गरेर सुशासन दिन सक्नुपर्ने भन्दै मुलुकमा अहिले सुशासन नै नरहेको ठोकुवा गर्नुभयो। दण्डहीनताको अन्त गर्न पर्ने जरुरी छ। भ्रष्टाचार निर्मूल गर्नुपर्ने जरुरी छ। सुशासन दिन सक्नुपर्ने हुन्छ। सुशासन छँदै छैन भने पनि हुन्छ यो देशमा। सुशासन, दण्डहीनताको अन्त र भ्रष्टाचार निर्मूल गर्न सक्यौं भने समृद्ध नेपाल हामी बनाउन सक्छौं। राजनीतिक कर्मीहरू जनताबाट निकै टाढिसकेको भन्दै उहाँले राजनीतिक गर्नेहरूले जनतासँग जोडिन आवश्यक रहेको औलाउनु भएको छ। नेता जनतासँग जोडिन कन्जुसाई गर्दा जनताले राजनीतिको फाइदा लिन नसक्ने नेता कोइरालाको टिप्पणी छ। सभामुख अग्निप्रसाद सापकोटाले संघ र प्रदेशको आगामी निर्वाचनमा प्रत्यक्षतर्फ महिला सहभागिता बढाउन सबै राजनैतिक दलहरूलाई आग्रह गर्नुभएको छ। शासन व्यवस्था र लोकतन्त्रलाई बलियो बनाउन तथा मुलुकको बहुआयामिक विकासका लागि पनि आगामी निर्वाचनमा प्रत्यक्षतर्फ महिलाको बढीभन्दा बढी सहभागिता गराउन दलहरूलाई सभामुख सापकोटाले आग्रह गर्नुभएको हो। बिहीबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उहाँले अहिले मतदातामा दलगत मतदान अरुचि देखा परेको उल्लेख गर्दै त्यसलाई हटाउन पनि दलहरूले आगामी निर्वाचनहरूमा महिलाको अधिक प्रतिनिधित्व गराउने कुरामा जोड दिनु भएको छ। दलगत मतदानमा अरुचि देखा परेको छ। यसको भाषा हामीले बुझ्नुपर्छ। यसको हामीले भाषा बुझेनौँ भने फेरि निकै ठुला समस्याहरू आउन सक्छ। यस कारणले पनि दलहरूले महिलाहरूलाई चाहिँ यो एक प्रकारले चाहिँ कानुनमा संविधानमा बाध्यात्मक स्थिति भएको हुनाले त्यो बाध्यात्मक स्थितिबाट मात्रै चाहिँ सहभागी गराउने प्रतिनिधित्व गर्ने कुराको अन्त गरेर के गर्नुपर्छ। सोही अन्तर्क्रियामा धारणा व्यक्त गर्दै उपसभामुख पुष्प भुसालले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रत्यक्षतर्फ महिलाहरूको सहभागिता अधिक गराउन राजनैतिक दलहरूको गम्भीर ध्यानाकर्षण गराउनुभयो। महिलाहरूलाई हेर्ने विद्यमान दृष्टिकोणमा आमूल परिवर्तन ल्याउन पनि राजनैतिक दलहरूले आगामी निर्वाचनमा प्रत्यक्षतर्फ महिलाहरूको अधिक सहभागिता गराउन पहल गर्नुपर्ने उहाँले स्पष्ट पार्नुभयो। निर्वाचनमा अवसरहरू प्रदान गर्ने र समाजको मनोवैज्ञानिक दृष्टिकोणलाई परिवर्तन गरेर महिला नेतृत्व स्थापित गर्नको लागि निर्वाचन हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण माध्यम रहेको हुनाले पनि निर्वाचन प्रणालीको बारेमा आज हामी भरपूर्ण मात्रामा यसको संवादहरू, छलफलहरू, सुझावहरू, अन्तर्क्रियाहरू गर्नेछौँ। पूर्व सभामुख ओन्सरी धर्तेले भोलिको पुस्तालाई राजनीतिमा आकर्षित गराउनका लागि पनि अहिले नै राजनैतिक दलहरूले महिलाहरूलाई प्रत्यक्षतर्फको निर्वाचनमा बढीभन्दा बढी सहभागी गराउन लाग्नुपर्ने निर्वाचित भएर आउने वातावरण बनाउन सकेनौँ र हाम्रो पुस्ताले यसलाई चाहिँ गायब गर्न सकेन भने भोलिको भावी पुस्ता चाहिँ प्रत्यक्ष निर्वाचनबाट नसकिने हो कि महिलाहरूले यो क्षेत्रलाई रोज्न नहुने हो कि भन्ने परिवर्तन गर्दा जन्मिन सक्छ।
उहाँले आरक्षण र विशेषाधिकार केही समयको लागि मात्रै भएकाले महिला नेतृत्व स्थापित गराउनका लागि महिला सांसदहरूले पनि पहल कदमी लिनुपर्ने बताउनुभयो। पूर्व सभामुख धरतीले विशेषाधिकारको उपयोग गरेर महिलाहरूले आफूलाई कमजोर साबित गर्न नहुने पनि जानकारी दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री बालकृष्ण खानले कारागारहरूलाई खुला स्थानमा स्थानान्तरण गरिने बताउनु भएको छ। बिहीबार राष्ट्रिय सभाको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त कारागार विधेयक 2079 माथि छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री खानले यस्तो बताउनु भएको हो। उहाँले अधिकांश कारागारहरू शहरको मध्य भागमा रहेको भन्दै ठूलो भूभागमा स्थानान्तरण गर्ने नयाँ तथा कारागार निर्माण गर्ने योजना रहेको जानकारी दिनुभएको छ। उहाँले कारागारको क्षेत्रफल ठूलो बनाएर कैदी बन्दीहरूलाई कृषि उत्पादनको काममा लगाउन सकियोस् भन्ने सरकारको धारणा रहेको उल्लेख गर्नुभयो। जेलहरूलाई बाह्य भूभागमा अलि ठुलो भूभागमा स्थानान्तरण गर्ने र नयाँ जेलहरूको निर्माण गर्ने त्यो योजनामा चाहिँ सरकार रहेको छ। किनकि जेलको चाहिँ नि त्यहाँको क्षेत्रफल पनि ठुलो होस्, उनीहरूलाई मनोरञ्जन लगायत कामहरू पनि गर्न सकियोस्, खेलग्रामहरू पनि त्यहाँ राख्न सकियोस्, त्यस्तै कृषि उत्पादनमा तरकारी खेतीमा पनि उनीहरूलाई उपयोग गर्न सकियोस् भन्ने चाहिँ नै हाम्रो ध्येय र धारणा हो। विधेयक सम्बन्धी छलफलमा सांसदहरूले कारागार व्यवस्थापनको सन्दर्भमा विभिन्न सुझाव दिएका छन्। बिहीबार बसेको राष्ट्रिय सभाको बैठकले राष्ट्रिय सभाबाट पारित गरे प्रतिनिधि सभामा पठाइएको नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 प्रतिनिधि सभाबाट भएको संशोधन सहित पुनः पारित गरेको छ। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा 2049 सालमा गृहमन्त्री भएपछि सुरु भएको नेपाल प्रहरीमा हात्तीको राजनीतिक हस्तक्षेप पछिल्लो समय झनै बढ्दै गएको छ। प्रधानमन्त्री देउवाले पछिल्लो समय सुरक्षा निकायमा 3 पटक ठाडो हस्तक्षेप गरेको स्पष्ट नै छ। देउवाको हस्तक्षेप सशस्त्र प्रहरी बल र गुप्तचर निकाय राष्ट्रिय अनुसन्धानमा समेत बढ्दै गएको छ। नेपाल प्रहरीको आइजिपी नियुक्ति विवाद सेलाउन नपाउँदै देउवा सरकारले हस्तक्षेप गरेर सशस्त्र प्रहरी बलमा प्रधानमन्त्रीको भतिजी ज्वाइँ दिपेन्द्र कुँवरलाई एसएसपीमा बढुवा गरेको छ। कुँवरलाई पहिलो नम्बरमा राखेर बढुवा गरेपछि राजनीतिक हस्तक्षेप भएको आम आवाज चर्किन थालेको छ। यसैगरी सरकारले हस्तक्षेप गर्दै गुप्तचर निकाय राष्ट्रिय अनुसन्धान विभागमा समेत भावी नेतृत्वलाई प्रभाव पार्ने गरी एआइजी सरह मानिने अतिरिक्त मुख्य अनुसन्धान निर्देशक थप गरेको छ। यसरी पटक पटक सुरक्षा संयन्त्रमाथि सरकारको हस्तक्षेपले सुरक्षा संयन्त्रभित्रको चेन अफ कमान्ड भत्किने डर पैदा भएको छ। नागरिकहरू यो पवित्र संस्थाभित्र चाहिँ नि प्रवेश लिन हिचकिचाउँछ, प्रवेश गर्नै चाहँदैन। किनभने यो दुर्गन्धित सङ्गठनभित्र कसैले पनि आफ्नो पाउ चाहिँ नि खुट्टा राख्न चाहिँ नि चाहँदैन। त्यसले गर्दा सरकारले जहिले पनि सुरक्षा निकाय सङ्गठनलाई, कुनै पनि सुरक्षा सङ्गठनलाई उनीहरूको वृत्ति विकासको सवालमा सम्बोधन गर्दाखेरि निष्पक्ष भइकन सम्बोधन गर्नुपर्छ। यदि यो अवस्था आएन भने चेन अफ कमान्ड भट्किने त एकातिर छँदैछ, अर्कोतिर शान्ति सुरक्षाको साझा मुद्दा प्रत्यक्ष रूपले प्रभावित हुन्छ। खालि ढिलो चाँडो मात्रै हो। राष्ट्रिय अनुसन्धान विभागका प्रमुख अनुसन्धान निर्देशक यदुलाल खरेलले आगामी भदौ 23 गते 58 वर्षे उमेर हदका कारण अनिवार्य अवकाश पाउँदैछन्। त्यसपछि गुप्तचरको प्रमुख को हुने भनेर अझै निश्चित भएको छैन। विभागमा एकमात्र रहेको एआइजी दरबन्दी 2वटा बनाएर सरकारले हस्तक्षेप गर्न खोजेको प्रश्न छ। रिक्त एआइजी दरबन्दीमा अहिले हुतराज थापा, ओम जोशी, हरिहर पौडेल र सुनिल ढकाल मुख्य दावेदार हुन्। अहिलेका डिआइजीहरू एआइजी नबनेको अवस्थामा उनीहरूको 5 वर्षे पदावधि आगामी भदौ 12 मा सकिँदैछ। त्यही कारण सरकार आफ्ना निकटकालाई एआइजी बनाउन थप एक दरबन्दी सिर्जना गर्न लागेको स्पष्ट छ।
यसरी सुरक्षा संयन्त्रमाथि राजनीतिक हस्तक्षेप हुँदा सुरक्षाकर्मीहरूको मनोबल गिर्ने सुरक्षा विश्लेषकहरू बताउँछन्। मनोबल चाहिँ उनीहरूलाई जुन प्रेरणाले काम गर्ने छ त्यो चाहिँ अलिकति खस्किन्छ। काम गरेर यहाँ केही नहुने रहेछ, राजनीतिक नेतृत्व खोज्नुपर्ने रहेछ, चाकडीमा जानुपर्ने रहेछ भन्ने त्यो चाहिँ सन्देश जान्छ। त्यस कारण राजनीतिक हस्तक्षेप हुनु गलत हो। अब अनि अलि सचेत नागरिकहरूले त्यो फलाना मान्छे यति राम्रो मान्छे, त्यसलाई दिनु पर्थ्यो, त्यसलाई दिएन, ऊ फलानाको सालो पर्ने, नाता पर्ने, भिनाजु पर्ने, ज्वाइँ पर्ने कसलाई दियो, भान्जा पर्नेलाई दियो, यो आखिर नेपाल त यस्तै रहेछ, बिम्बल्लको देश रहेछ भनेर भन्छन्। अहिले बढुवा हुने उम्मेद्वार मध्ये हुतराज थापा र ओम जोशी सरकार निकट मानिन्छन्, तर भर्नामितिले पुराना सुनिल ढकाल हुन्। सरकारको हस्तक्षेपबाट थापा वा जोशी मध्ये एकजना 1 महिनापछि राष्ट्रिय अनुसन्धान विभागको प्रमुख भयो भने कुनै अनौठो हुने छैन। राजनीतिक हस्तक्षेपबाट क्षमतालाई भन्दा पनि आफ्नालाई ल्याउने परिपाटीको अन्त्य अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा केशवराज श्रेष्ठको साथ सन्दीप शर्माको रिपोर्ट। नुवाकोटको बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिले आगामी भदौ 1 गतेबाट सधैँको लागि डम्पिङ साइट बन्द गर्ने चेतावनी दिएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिले यस्तो चेतावनी दिएको हो। फोहोर मैला व्यवस्थापन गर्दा प्रभावित हुने विशेष संवेदनशील क्षेत्रबाट मानव बस्तीहरू अलग गर्ने लगायतका यसअघि महानगरपालिका र सरकारले स्थानीयवासीसँग गरेका सम्झौता कार्यान्वयन नगरी आगामी भदौ 1 गतेबाट फोहोरका गाडीहरू ल्यान्डफिल साइटमा लैजान सधैँको लागि बन्द गरिने उनीहरूको भनाइ छ। कार्यक्रममा बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिका संयोजक श्रीराम ढुङ्गनाले सरकारले फोहोर मैला व्यवस्थापनको नाममा 50 वर्ष अघिदेखि सत्ता प्राप्तिको मुद्दा बनाएर स्थानीयले पीडा दिइरहेको आरोप लगाउनु भएको छ। अब यो वा त्यो बहानामा फोहोरका लागि छुट नदिने उहाँको भनाइ थियो। ल्यान्डफिल साइट भन्ने इतिहासको लागि अन्तको दिनको रूपमा भदौ 1 गतेलाई हामीले घोषणा गरेर बन्द गर्नेछौँ। यो कुरो यहाँहरू मार्फत नेपाल सरकार मन्त्री परिषद र फोहोर मैलासँग सम्बन्धित रहेका अधिकारीहरूलाई हामीले आजैबाट जानकारी गरेका छौँ। अब आउँदा दिनमा यो वा त्यो भन्ने बहानामा हामीले उहाँहरूलाई छुट दिन सक्ने सम्भावनाहरू हाम्रो छैन। तपाईँहरूको अभिष्ट पुरा गर्नका लागि त्यो क्षेत्रका लाखौँ जनतालाई अब फोहोर मैलाको चाहिँ तपाईँको बलिवेदीमा चढाएर समाप्त गर्न नसकिने कुरो यहाँहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्दछु। स्थानीय राजा नेउपानेले काठमाडौँमा एमा बुद्धको शालिग बनाउने मेयरले फोहोर फाल्ने ठाउँको लागि किन बजेट तथा कार्यक्रम तर्जुमा नगरेको भन्दै प्रश्न गर्नुभयो। उहाँले नयाँ र स्वतन्त्र मेयरबाट फोहोर व्यवस्थापनको आश गरे पनि त्यो सत्य हुन नसकेको दावी गर्नुभयो। अझै पनि उहाँले राम्रो गर्नुस्, सचेत हुनुस्। तपाईँ काठमाडौँको पार्कमा एमा बुद्धको शालिग बनाउन बजेट छुटाउने अनि त्यो रुटिन अफ नेपाल बन्दलाई 1 करोड पैसा दिन सक्ने सिस्टोलको त्यो अस्तव्यस्तका लागि तपाईँहरूले बजेट छुटाउनु तपाईँलाई कसले रोक्यो? त्यत्रो बजेट छ महानगरपालिकाले, सिस्टोललाई किन व्यवस्था गर्नुभयो? त्यस कारण के छ भने बालिन्साको त्यो व्यवहारप्रति हाम्रो आपत्ति हो। त्यहाँ वातावरणीय प्रदूषण कम गर्नु पर्यो भने हामी पनि पटक पटक गयौँ, कुनै पनि काम गरिँदैन, बाटोमा त्यहाँ जान सक्ने अवस्था छैन। स्थानीयवासीहरूले फोहोर मैला प्रदूषण रहित मानव बस्ती विकास क्षेत्र कार्यान्वयन गर्नुपर्ने माग राखेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय परीक्षा बोर्डले बुधबार माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षाफल सार्वजनिक गर्यो। ग्रेडिङ प्रणाली लागू गरिएता यस वर्ष तुलनात्मक रूपमा परीक्षार्थीहरूले धेरै विषयमा कमजोर नतिजा ल्याएका छन्। कोरोना महामारीको समयमा 2 वर्ष विद्यालयले आन्तरिक मूल्याङ्कन मार्फत विद्यार्थीलाई मनपरे नम्बर दिएको आरोप लागेकोमा अहिलेको नतिजाले उक्त आरोपलाई पुष्टि गरेको देखिन्छ। राष्ट्रिय परीक्षा बोर्डले प्रकाशित गरेको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा उच्च जीपीए ल्याउने विद्यार्थी र तल्लो समूहको जीपीए ल्याउने विद्यार्थीको संख्या यस वर्ष घटेको छ।
तर मध्यम तहको जीपीए समूहमा भने बोर्डले लिएको विगतको परीक्षाभन्दा विद्यार्थी बढेका छन्। सार्वजनिक भएको नतिजामा 42 जनाले मात्रै जीपीए 4.0 ल्याएका छन्। कोभिड-19 महामारीका बेला 2076 र 77मा विद्यालयले नै आन्तरिक मूल्याङ्कन गर्दा क्रमशः 9019 र 8444 जनाले 4.0 जीपीए ल्याएका थिए। राष्ट्रिय परीक्षा बोर्डले ल्याएको 2078 को परीक्षामा मात्र होइन, कोभिड अघिका वर्ष 2075 र 74मा पनि जीपीए 4.0 ल्याउने विद्यार्थी कम थिए। ती क्रमशः 106 र 74 जनाले मात्रै जीपीए 4.0 ल्याएको परीक्षा बोर्डले जनाएको छ। 2.8 देखि 3.2 सम्म ल्याउने, यसैगरी 2.4 देखि 2.8 सम्म र 2.0 देखि 2.4 सम्म, 1.6 देखि 2.0 सम्म र 1.2 देखि 1.6 र 0.8 देखि 1.2, यसरी 8वटा इन्टरभल र एउटा अनुपस्थित, केही आंशिक र केही पुरै गरेर अनुपस्थित विद्यार्थी गरेर 9वटा इन्टरभलमा हामीले नतिजा सार्वजनिक गरेका छौँ। त्यसअनुसार यो परीक्षामा 495,751 परीक्षार्थीमध्ये 22,640 जना परीक्षार्थी परीक्षामा अनुपस्थित भएको अवस्था छ। यसपटक भौतिक रूपमै परीक्षा लिएपछि विद्यालयहरूले मन परी नम्बर दिन नपाएका कारण उच्च जीपीए ल्याउनेको संख्या वात्तै घटेको र मध्यम वर्गको जीपीए समूहमा पर्ने विद्यार्थीको संख्या बढेको देखिन्छ। यस वर्ष बोर्डले 2078 को एसईई को नतिजा पुरानै ग्रेडिङ प्रणालीका आधारमा गरेको छ। शिक्षा मन्त्रालयले गत पुसमा जारी गरेको लेटर ग्रेडिङ निर्देशिकामा न्यूनतम 35 अङ्क ल्याउनेको डी ग्रेड हुने र त्यो भन्दा कमको ग्रेडिङ नहुने व्यवस्था गरेको थियो। तर केही दिन अघि निर्देशिका संशोधन गरी बोर्डले एकरूपता कायम गर्न पुरानै प्रणाली अनुसार लागू गर्ने व्यवस्था गरेको थियो, जुन समय सापेक्ष भएको जानकारहरू बताउँछन्। कक्षा 10 मा 4-5 महिना जति मात्रै 12 महिनासम्म मेहनत गरेर तयारी गर्नुपर्ने विषयहरूलाई 4-5 महिना मात्रै तयारीका साथ पढिएको कारणले गरेर आएको रिजल्ट हो। त्यस पछाडि हामीले चाहिँ फिजिकल सेन्टरहरू तोकेर स्ट्यान्डर्ड फर्मेटमा लिएको इक्जाम भएको कारणले गरेर यसलाई सन्तोषजनक मान्नुपर्छ। समग्रमा नतिजा राम्रो होइन, तर जुन परिस्थितिबाट चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू अगाडि बढेर आएर यो परीक्षामा सामेल हुनुभयो, त्यसलाई हेर्दाखेरि समग्रमा सन्तोषजनक। यस वर्षको लागि भनेर सरकारले एसईई का विद्यार्थी र हाल कक्षा 10 मा पढिरहेका विद्यार्थीका लागि पुरानै पाठ्यक्रम अनुसार पठन पाठन हुने भएकाले एकरूपता कायम गर्न निर्देशिका नै संशोधन गरेको थियो। तर नयाँ लेटर ग्रेडिङ अनुसार 35 अङ्कभन्दा कम ल्याउनेलाई नन ग्रेडमा राख्ने व्यवस्था गरिएको छ भने 35 अङ्कभन्दा कम ल्याउनेलाई मूल प्रमाणपत्र नदिने उल्लेख छ। कक्षा 1 देखि 12 सम्म एकरूपता कायम गर्न भन्दै नयाँ लेटर ग्रेडिङ निर्धारण गरिएको हो। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। दाङका 10 स्थानीय तहमध्ये केहीमा बेरोजु बढ्दै गएको छ भने केहीमा घटेको छ। बेरोजु बढ्नुमा स्थानीय तहहरूले अनुकूलता अनुसारको कानून बनाउन नसक्नु, पर्याप्त प्रमाण जुटाउन नसक्नु जस्ता कारणहरू रहेका छन्। यही बीचमा जिल्लामा गत आर्थिक वर्षमा 2 अर्ब बढी विकास बजेट फ्रिज भएको छ। स्थानीय सरकारले बेरोजु बढ्नु र विकास बजेट फ्रिज हुनुमा विभिन्न बहाना गर्दै आइरहेको भए पनि नागरिकहरूले भने कमिसनको लोभमा समयमै काम नहुँदा बेरोजु बढ्ने र बजेट फ्रिज हुने गरेको आरोप लगाउँछन्। असारे विकास र कर्मचारीहरूका कारण पनि यस्तो समस्या हुने गरेको दाङका स्थानीयको गुनासो छ। समस्या मेजर कुरो चाहिँ रकमान्तरको समस्याले गर्दाखेरि पनि बेरोजी हुने सम्भावना हुन्छ र अर्को कुरा चाहिँ हतारका निर्णयहरू, जस्तै असारे बजेट भनेर भन्छौँ, असार मसान्तमा चाहिँ सम्ममा सक्नुपर्ने, पहिले चाहिँ मङ्सिरदेखि चाहिँ यो कार्ययोजनाहरू चाहिँ कार्यान्वयन भएपछि बेरोजी हुने समस्याहरू एकदम कम हुन्छ। जब पर्यो राति तब बुढी टाटी। विकासका बजेटहरू पहिले त आयोजनामा कति काम गर्न सक्छ त्यो आयोजनाले त्यो के सरकारले निकल गर्न सक्दैन। जबकि धेरै रकम राखिदिन्छ राष्ट्रिय आयोजनाहरूमा, त्यो रकम खर्च हुन सक्दैन। असारको 20-25 गतेसम्म पनि खर्च नभएपछि त्यो रकम रकमान्तर गरिदिन्छ। त्यो हतारमा रकमान्तर गर्दाखेरि कुनै ठाउँमा बेरोजु पनि रहन जान्छ। जिल्लाका 10 स्थानीय तह मध्ये सबैभन्दा बढी बेरोजु तुलसीपुर उपमहानगरपालिकामा देखिएको छ।
तुलसीपुरमा मात्र 17 करोड भन्दा बढी बेरुजु देखिएपछि उपमहानगरले भने सैद्धान्तिक बेरुजु धेरै आएको प्रतिक्रिया दिएको छ। बेरुजु भनेको रुजु जुन कानुन हुनुपर्ने हो त्यसमा अलि नहुँदाखेरि बेरुजु आयो। त्यसमा केही सैद्धान्तिक कुराहरू सैद्धान्तिक बेरुजु पनि आउने भयो र केही चाहिँ नि यो असल उपर गर्नुपर्ने हुन्छ। हामी कहाँ अहिले सैद्धान्तिक बेरुजु ठुलो मात्रामा छ, असल उपर गर्ने एकदम न्यून मात्रामा छ। जिल्लाका सबै स्थानीय तहमा गरी 72 करोड भन्दा बढी बेरुजु आएको छ। यस्तै जिल्लामा 3 अर्ब बढी विकास बजेट फ्रिज भएको छ। घोराही उपमहानगरमा पनि 13 करोड बढी बेरुजु देखिएको छ। कागज पत्र नपुगेको, असुल उपर गर्न बाँकी, प्राविधिक प्रतिवेदन दाखिला नगरेको लगायतका कारण बेरुजु देखिएको उपमहानगरले जनाएको छ। घोराही महानगरपालिकाको करिब 13 करोड 74 लाख रुपियाँ बेरुजु देखेको छ, जुन कुल खर्चको 3.41% हुन आउँछ। प्रायः बेरुजु अब धेरै प्रकृतिका हुन्छन्। अब असुल उपर गर्ने, कागज प्रमाण नपुगेको, प्राविधिक प्रतिवेदन दाखिला गर्नुपर्ने, नियमसँग नदेखिएको लगायतका कुराहरू पनि बेरुजमा मूल्याङ्क छ। अब त्यसमध्ये सबैभन्दा जटिल प्रकृतिको र अलिकति ध्यानै नपुगेको भनेको बेरुजुको भनेको असुल उपर गर्ने प्रकृतिको भनेर जुन महानगर खोजीको कार्यालयबाट ओर्लिएको हुन्छ, त्यो बेरुजुको प्रकृति भने अलिकति जटिल हो जस्तो मलाई लाग्छ। प्रदेश र स्थानीय सरकारहरूले आफ्नो अनुकूलता अनुसार नियम कानूनहरू बनाउन नसक्दा वर्षेनी बेरुजु बढ्दै गएको कोष तथा लेखा नियन्त्रक कार्यालय दाङले जनाएको छ। यस्तै जिल्लामा सरकारी कार्यालय वा स्थानीय तहहरूको बेरुजुको रेकर्ड राख्न कुनै पनि कार्यालय नभएको पनि कार्यालयले जनाएको छ। नेपाल सरकारले बनाएको ऐन र नेपाल सरकारद्वारा बनाइएको नियमावलीको प्रतिकूल विपरीत नहुने गरेर सम्बन्धित प्रदेश सरकार र स्थानीय सरकारहरूले पनि आफ्नो अनुकूलता अनुसार अनुकूल हुने गरी नियमावलीहरू नियमहरू बनाएर अगाडि लान सक्ने बनाउन सक्ने अधिकार दिएको छ नेपाल सरकारले। तर विडम्बना भन्नुपर्छ, अझैसम्म हाम्रो जो 7वटा प्रदेश सरकारहरू छन्, 753वटा स्थानीय सरकारहरू छन्, यी सरकारहरूले आफ्नो अनुकूल हुने गरेर सबैले नियमावलीहरू नियमहरू बनाइ नसकेको अवस्था छ। पछिल्लो समय स्थानीय तहमा बेरुजु बढ्ने र विकास बजेट फ्रिज हुने क्रम बढेर गएको छ। बेरुजु धेरै आएर समस्या भइरहेको अवस्थामा अरबौं रकम फ्रिज हुँदा विकास निर्माणको कामले गति लिन सकेको छैन। त्यस्तै जनप्रतिनिधिहरूले विकासका काम गर्दा प्रचारमुखी भन्दा जनमुखी तरिकाले गरेमा यस्ता समस्या न्यूनीकरण हुन सक्छन्। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। नेपाल भारत सीमानाका जमुनाहा हुँदै भारत जाने नेपालीहरूको संख्या बढ्न थालेको छ। असारे खेती सकेर परिवारको आवश्यकता पूरा गर्न दैनिक हजारौं संख्यामा नेपाली नागरिक भारततर्फ जाँदै गरेको दृश्य जमुनाहा नाकामा देख्न थालिएको छ। रोपाई सकेर दैनिक हजारौं नेपालीहरू कामको खोजीमा भारत पस्ने गरेका छन्। रोपाई गरिसकेपछि स्वदेशमा काम नपाउने र पाइहाले पनि उचित पारिश्रमिक नपाउने भएकाले दैनिक नेपालीहरू भारत जान बाध्य भएका हुन्। नेपाल भन्दा सहज र ज्याला पनि बढी भएको कारण भारत जाने नेपालीहरूको संख्या उल्लेख्य छ। पहाडी भेगमा दैनिक जोहो गर्न ज्यालादारी काम नभएको जाजरकोटका शेरबहादुर शाहीले बताउनुभयो। उहाँले आफ्नो गाउँमा काम नपाउने र पाइहाले पनि ज्यालाले परिवार पाल्नै गाह्रो भएकोले केही कमाउन सकिन्छ कि भनेर भारत जान लागेको बताउनुभयो। हो सर, गाउँमा उतातिर अलिक फरक छ, नपुग्दो रहेछ। पहिल्यैदेखि भारतको सिमलामा काम गर्दै आउनुभएका राम बहादुर विक जेठ महिनामा खेती लगाउनका लागि घर फर्कनु भएको थियो। उहाँलाई भारतमै काम गर्न सहज भएको कारण फेरि कामका लागि भारत फर्कन लागेको बताउनुभयो।
आफूले गरेको काम अनुसार पारिश्रमिक पाउने भएका कारण भारत रोजगारीका लागि जान लागेको कालीकोटका नागरिकले बताउनुभयो। त्यस्तै सुर्खेतका भारत जान लाग्नुभएका सुरज विकले परिवार पाल्नका लागि नेपालमा गरेको कामले गुजारा नचल्ने भएपछि भारत जान लागेको बताउनुभयो। इन्डिया जान लाग्छ नि अहिले अब खेतीपाती सिजनको लगाएर सर अब हामी इन्डिया जान लाग्यो पनि पाउँछ अब त्यति खायो हुँदैन सर अब बेरोजगारीलाई अब ठिकै छ अब दुईजना हल्का यस्तै त अब के गर्ने म पनि खेतको महिना आएको थिएँ 2-4 महिना घर बसेर खेत लगायो अब के गर्ने पैसा पानी पनि नआयो त्यही भएर कमाउनुतिर जाने इन्डियामा यस्तै अब सेवाहरू तोर्ने त्यही काम रोडको कामहरू घरकोमा अहिले छौँ भनौँ घरको त अहिले एक्लै छु अरू उतातिर छौँ नेपालमा के गर्ने नेपालमा अब काम गरेको पैसाहरू ठकिदिन्छन् त्यही भएर अब उतातिर ठक्दैन त्यही भएर तिर गएपछि 2-4 पैसा आइहाल्छ यस्तै के गर्ने घर गुजारा त गर्नु पर्यो। पछिल्लो समय कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा धान रोपाईको काम लगभग सकिएको छ। भारतमा रोजगारीका लागि पुगेका नेपालीहरू वर्षायामको काम गर्न स्वदेश फर्के पनि अब बिस्तारै फेरि रोजगारीका लागि भारत नै जान लागेका हुन्। नेपालगञ्ज र गड्डाचौकी नाका हुँदै हजारौं नेपाली भारत जाने गरेको पछिल्लो तथ्याङ्कले देखाएको छ। नेपालमा कामै नपाउनु वा पाए पनि उक्त ज्यालाले घर परिवारको गुजारा चलाउन नसक्नु उनीहरूका लागि पीडाको विषय बनेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। धितोपत्र बोर्डले शेयर लगानीकर्तालाई क्षतिबाट बचाउन क्षतिपूर्त कोष सञ्चालन गर्ने घोषणा गरेको छ। व्यवहार धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले आर्थिक वर्ष 2079-80 को बोर्डको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै यस्तो घोषणा गर्नु भएको हो। उहाँले क्षतिपूर्ति कोष सञ्चालनमा ल्याउन चालु आर्थिक वर्षभित्रै कानुनी आधार तयार पार्ने बताउनु भएको छ। अध्यक्ष हमालले धितोपत्र बजारको दायरा बढाउने, बुक बिल्डिङलाई प्रभावकारी बनाउन अटोमेटिक अक्सन सिस्टम लागू गर्ने योजना लागू गर्ने जानकारी दिनु भएको छ। उहाँले 5 अर्ब भन्दा बढीको कारोबार गर्ने कम्पनीलाई आइपिओ अनिवार्य हुने कानून बनाउने तथा नयाँ ब्रोकर थप्ने योजना रहेको बताउनु भएको हो। वैदेशिक रोजगारीमा रहेका नेपालीले लगानी गर्न सक्ने गरी सी आश्वाको व्यवस्था गर्ने एनआरएनएले लगानी गर्न सक्ने ढोका खोल्ने अध्यक्ष हमालको भनाइ थियो। धितोपत्र सम्बन्धी कानुनहरूमा आवश्यक संशोधन तथा परिमार्जन गरिनेछ। 18 वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई धितोपत्रको प्राथमिक निष्कासनमा 10% सेयर आरक्षित गर्ने गरी धितोपत्र दर्ता तथा निष्कासन नियम 2073 मा संशोधन गरिनेछ। धितोपत्र बजारलाई देशव्यापी बनाउन वित्तीय रूपले सबल नयाँ धितोपत्र दलाल व्यवसायको सङ्ख्या थप गरिनेछ। साथै धितोपत्रको दोस्रो बजार कारोबारमा तरलता र बजार गहिराई बढाउन लागि नयाँ धितोपत्र व्यापारिक स्टक डिलरलाई समेत अनुमति प्रदान गरिनेछ। अध्यक्ष हमाले नेपाल धितोपत्र बोर्डले साना तथा मझौला कम्पनीको शेयर कारोबार गर्न एसएमएस प्लेटफर्म सञ्चालनमा ल्याउने बताउनु भएको छ। उहाँले हाल नेपाल स्टक एक्सचेन्ज नेप्सेको एउटै प्लेटफर्मबाट शेयर खरिद बिक्री हुँदै आएको भन्दै चालु आर्थिक वर्षदेखि साना तथा मझौला कम्पनीको लागि छुट्टै प्लेटफर्म सञ्चालनमा ल्याउने जानकारी दिनु भएको छ। बजारमा हुने चलखेल र अनुचित क्रियाकलापलाई निरुत्साहित गर्न विश्वस्तरीय प्रविधि एवं प्रविधि सञ्चालनमा चाहिने जनशक्ति तयार गरे सुपरिवेक्षण प्रणालीलाई आर्टिफिशियल इन्टेलिजेन्स एआई मा आधारित रेन्टेज मार्फत चुस्त दुरुस्त बनाउने अध्यक्ष हमालको
भनाइ छ। उहाँले बोर्डमा धितो पत्र दर्ता तथा अनुमतिको लागि पेश भएका निवेदनहरूलाई मेरिट वाइज फाइल एप्रुभल सिस्टमका आधारमा प्रक्रिया अगाडि बढाइने जानकारी दिनुभएको छ। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पूर्व अर्थमन्त्री शर्मामाथि छानबिन गर्न गठित संसदीय छानबिन समितिले आज सभामुखलाई प्रतिवेदन पेश गर्दै अनाधिकृत व्यक्ति प्रवेशको पुष्टि हुने आधार भेटिएन। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लो फेरि नेपाल भ्रमणमा। एमसीसी पारित गराउन नेपाली नेताहरूसँग धम्कीपूर्ण शैलीमै उत्रेका लोको काठमाडौँ बसाइमा आम चासो। कोरोना महामारी पूर्ण रूपमा नियन्त्रण गर्नुपर्नेमा प्रधानमन्त्री देउवाको जोड। भविष्यमा आउन सक्ने अन्य महामारी नियन्त्रण गर्ने सामर्थ्य पनि विकास गर्नुपर्ने सुझाव। 2049 सालमा देउवा गृहमन्त्री भएपछि सुरु भएको नेपाल प्रहरीमाथिको राजनैतिक हस्तक्षेप पछिल्लो समय अझ बढ्दै सशस्त्र प्रहरी बल र गुप्तचर निकाय पनि हस्तक्षेपको चपेटामा। धितोपत्र बोर्डको वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक। शेयर लगानीकर्तालाई क्षतिबाट जोगाउन क्षतिपूर्तिको सञ्चालन गर्ने। प्रधानमन्त्रीका दुई प्रत्याशीको टक्रावले इराकमा राजनैतिक सङ्कट गहिरिँदै। धर्मगुरु मुग्धताका समर्थकले गरे संसद भवन कब्जा। र भदौ तेस्रो साता नेपालमा हुने 6औं संस्करणको नेपाल महिला साफ च्याम्पियनसिप फुटबलको तयारीमा नेपाली महिला टोली। घरेलु मैदानमा सदुपयोग गर्दै इतिहास रच्ने रणनीतिमा। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।